फर्स्टमा हामीले भेक्टर्स तपाईलाई भेक्टर्स क्वान्टिटीमा भेक्टर v भनेर तपाईले यो x, y भनेर रिप्रेजेन्ट गर्नु भएको थियो अर भेक्टर v भनेर अर्को के रिप्रेजेन्ट गर्नु भएको थियो रे z। जब तपाईले यो चाहिँ रिप्रेजेन्ट गर्नु भएको थिएन होला भेक्टर v x मात्रै भनेर अथवा x x मात्रै भनेर रिप्रेजेन्ट चाहिँ गर्नु भएको थिएन होला। दिस इज द n डाइमेन्सन भेक्टर। यसलाई हामीले भेक्टर इन रियल लाइन भनेर भन्छ अरे। भेक्टर इन रियल लाइन भनेर भन्छ अरे। जस्तो हामीले यसलाई जस्तो रियल लाइनमा देखाउन सक्ने भेक्टर यहाँनिर 0 भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स x भने यसलाई हामीले भेक्टर इन रियल लाइन भनेर भन्छ अरे। यति वन डाइमेन्सन यो भेक्टर इन रियल लाइन भनेको यो मात्रै लिउँ भने भेक्टर इन वान स्पेस भेक्टर इन वान स्पेस भेक्टर इन वान स्पेस भनेर भन्छ अरे। जस्तो तपाईले यसलाई तपाईको युजुअल भेक्टर हो यसलाई तपाईले हामीले नोटेसन गर्यो भने यसको डाइरेक्सन चाहिँ थीटा भयो अनि त्यसपछि यो भनेको पोइन्ट px, y। जस्तो यो भनेको तपाईले इजिली भेक्टर vop x, y भनेर लेख्ने भनेर तपाईलाई थाहा छ। यो भनेको चाहिँ भेक्टर इन प्लेन भन्छ अथवा भेक्टर इन टु डाइमेन्सन टु स्पेस भेक्टर इन टु स्पेस भनेर भन्छ अरे। त्यस्तै गरी यो भनेको भेक्टर इन थ्री स्पेस x y z कोअर्डिनेट लियो यतातिर हामीले एउटा p भन्ने पोइन्ट बनाइदियो भने z यो x y z कोअर्डिनेट लियो भने z कोअर्डिनेट लियो भने यसलाई हामीले भेक्टर op के अथवा भेक्टर v के लेख्छ भने हामीले x, y, z। यसलाई चाहिँ हामीले के भन्छ भने भेक्टर इन थ्री स्पेस भेक्टर इन थ्री स्पेस। अब हामीले के बुझ्नु पर्यो भने भेक्टर इन वान स्पेसमा कतिवटा कम्पोनेन्ट कन्टेन गर्दो रहेछ वान कम्पोनेन्ट। भेक्टर इन टू स्पेस तपाईलाई वेल नोन भेक्टर भइहाल्यो यो भेक्टर इन टू स्पेस र भेक्टर इन थ्री स्पेस। एफटर भेक्टर इन थ्री स्पेस भनेपछि कतिवटा कम्पोनेन्ट कन्टेन गर्दो रहेछ टुवटा कम्पोनेन्ट कन्टेन गरेर भेक्टर इन टू स्पेस भनेर भन्दा रहेछौँ। अनि त्यस्तै गरी यो भेक्टर जस्तो यो थ्रीवटा कम्पोनेन्ट कन्टेन गर्यो भने हामीले के भन्छौँ भने भेक्टर इन थ्री स्पेस भनेर भन्छौँ अरे। इन जेनरल यानवटा कम्पोनेन्ट कन्टेन गर्यो भने त्यसलाई हामीले भेक्टर इन यान स्पेस भनेर भन्छौँ अरे। जस्तो अब भेक्टर इन यान स्पेसको चाहिँ हामीले भिजुअलाइज गर्न सक्दैन अब यानवटा डाइमेन्सन स्पेसमा कन्सिडर गरेको। जस्तो हाम्रो यता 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 जतिवटा पनि कोअर्डिनेट x1 x2 x3 भयो भने यहाँ कुनै पनि एउटा स्पेसमा पोइन्ट यु शुड इमेजिन दैट हामीले फिगर बनाउन सक्दैनौँ त्यहाँ कुनै पनि एउटा पोइन्ट यी पोइन्ट चाहिँ स्पेसमा छ भने यसको डाइमेन्सन कतिवटा त यान डाइमेन्सन। यदि हामीले कुनै पनि भेक्टर स्पेसमा कन्टेन गरियो जस्तो भेक्टर इन थ्री डाइमेन्सन इज अल्सो इन द स्पेसमै भइहाल्यो। अब स्पेसमा चाहिँ हामीले कति डाइमेन्सनसम्मको यान डाइमेन्सनको भेक्टर चाहिँ कन्टेन गर्न कन्सिडर गर्न सक्छौँ। त्यही भएर हामीले यसमा चाहिँ जेनरलाइजेसन यही कुरालाई हामीले जेनरलाइजेसन गर्यौँ। जस्तो हाम्रो थ्री डाइमेन्सनमा जस्तो हामीले भिजुअलाइज चाहिँ गर्न सक्दैन है यान डाइमेन्सन। टू डाइमेन्सन र थ्री डाइमेन्सनमा जस्तो हामीले भिजुअलाइज चाहिँ गर्न सक्दैनौँ यसमा। त्यसो भने जस्ट वी राइट डाउन द्याट। अब यसको फिजिकल्ली यही मिनिङ हुन्छ जस्तो फिजिकल्ली यही हुन्छ भनेर भन्न सक्दैनौँ जस्ट हाइपोथेसिस है भेक्टर इन यान स्पेस भनेपछि चाहिँ। र त्यसो भने राइट डाउन द डेफिनेसन अफ भेक्टर इन यान स्पेस। भेक्टर्स let n be the positive integer n be the positive integer then the quantity यहाँ हामीले x भनेर रिप्रेजेन्ट गर्यौं x लाई हामीले यसरी रिप्रेजेन्ट गर्यौं रे x1, x2, and so on xm भनेर रिप्रेजेन्ट गरियो भने then the quantity x is equal to is a point of यसलाई हामीले rn अथवा rn or n स्पेस। यो rn लाई हामीले के पनि भन्छौं रे n स्पेस। भेक्टर इज अ पोइन्ट अफ rn or n स्पेस भन्छ। जस्तो हामीले यो टू डाइमेन्सनको पोइन्टलाई टू स्पेसको पोइन्टलाई हामीले x y रिप्रेजेन्ट गरेका छौं भने n स्पेसको पोइन्टलाई हामीले के रे x1 x2 and so on यानवटा कम्पोनेन्ट। त्यसो भने therefore such that the quantity having n component is called
vector in n space, vectors in n space or element of n space भनेर पनि भन्छ नि। त्यसो भने I that is x is equal to x1 comma x2 comma and so on xn belongs to Rn भनेर भन्छ। यसैलाई हामीले भेक्टर इन n स्पेस भनेर भन्छ। अनि भेक्टर इन 1 स्पेस, भेक्टर इन 2 स्पेस भने जस्तै यसलाई पनि हामीले भेक्टर इन n स्पेस भन्छ। भेक्टर इन n स्पेस भन्यो भने चाहिँ यसका कम्पोनेन्ट कतिवटा हुँदा रहेछन्? यानवटा कम्पोनेन्ट हुन्छ। त्यसैले जनरली vector in n space is denoted by, then say हामीले capital X, capital Y, capital Z etc अनि त्यसपछि यो x लाई बोल्ड गरेर स्मल x लाई नि बोल्ड गरेर हामीले यसरी अब कोही कोही बेला यसो स्मल y लाई नि बोल्ड गरेर लेख्ने चलन छ रे। अनि जस्तो भेक्टरको सिम्बल चाहिँ दिँदैन रे, हामीले लेख्न अप्ठ्यारो हुन्छ भनेर भेक्टरको सिम्बल राख्दैन। जस्तो भेक्टरै राखे पनि केही पनि बिग्रिदैन। अनि जस्तो हामीले v ले v1 अनि के रे v ले जस्तो हाम्रो स्मल v ले सरी अब यसमा स्मल के रे बोल्ड v1 बोल्ड v2 and so on or bold W अनि bold W1 etc अनि जस्तो अनि त्यसमा बोल्ड v पनि लेख्दिन न। त्यसरी पनि हामीले भेक्टर इन n स्पेसलाई रिप्रेजेन्ट गर्छौं रे। यसरी पनि रिप्रेजेन्ट गर्छौं रे। त्यसो भने इफ यसरी पनि रिप्रेजेन्ट गर्छौं रे भनेर बुझ्नु पर्यो है त। ल त्यसो भने हामीले यिनै भेक्टरहरुको सेट कन्सिडर गर्यौं भने त्यो सेटलाई हामीले भेक्टर स्पेस भन्छौं रे। अब भेक्टर स्पेस हुनको लागि के प्रपर्टी स्याटिस्फाई गर्नुपर्छ? लेट अस सी दैट है त। भेक्टर स्पेस भने भेक्टर स्पेस भेक्टर भनेको त बुझ्नु भयो नि हैन त। भेक्टर इन n स्पेस भनेको n कम्पोनेन्ट कन्टेन गर्ने क्वान्टिटीलाई हामीले भेक्टर इन n स्पेस भनेर भन्छौं रे। अब त्यही भेक्टर इन n स्पेसका सेटहरु जस्तो x y z का यस्ता सेटहरुलाई चाहिँ हामीले के भन्छौं रे? भेक्टर स्पेस भनेर भन्छौं इफ इट्स सैटिस्फाइङ द फलोइङ प्रपर्टीज। लेट अस सी दैट। भेक्टर स्पेस भनेको ल त्यसो भने a non-empty sets of vector, a non-empty sets of vectors v is equals to capital V है यो v is equals to एकैछिन ल एकैछिन है जस्ट अ मिनट। Okay, let us see that. A non-empty set of vector v is called a vector space is said to be vector space said to be vector space. A non-empty set of vector v is said to be vector space if it satisfies the following. If it satisfies
the following properties it satisfies following properties under vector addition and scalar multiplication. यसमा एकैछिन है, लेट अस डिस्कस यो भेक्टर v मा के पर्छन् होला, भेक्टर v का एलिमेन्टहरु के पर्छन् होला आफैमा, v1 v2 and so on vn सम्म। अब त्यसैले v1 भनेको आफैमा के हो त, यो v1 भनेको आफैमा के हो, v1 को कम्पोनेन्टहरु चाहिँ आफैमा के हुन्छन् रे, x1, x2, and so on xn हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। मैले भनेको कुरा बुझ्नु भयो हेर्नुस् है, क्यापिटल v भनेको v1 v2 and so on vn भयो, भेक्टरहरु भयो क्यापिटल v1 भनेको चाहिँ। अब v1 का कम्पोनेन्टहरु चाहिँ कस्ता हुन्छन्, n कम्पोनेन्ट x1 x2 x3 जस्तो कम्पोनेन्टहरु चाहिँ के हुन् रे, भेक्टर v का कम्पोनेन्ट। जस्तो हामीले यसलाई v1 v2 ले रिप्रेजेन्ट गर्छौं भनेको छ, त्यसलाई यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भनेको छ। यो प्रत्येक v1 चाहिँ केमा पर्नु पर्यो, यानी स्पेसमा पर्नु पर्यो। यानी स्पेसमा पर्नु भनेको प्रत्येक v1 को कतिवटा कम्पोनेन्ट हुन्छन्, यानवटा कम्पोनेन्ट हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो है त। बुझिन्छ यो कुरा, भेक्टर v का एलिमेन्टहरुको कुरा बुझिन्छ? यस सर। ओके, ल त्यसो भने अब भेक्टर स्पेस हुनको लागि चाहिँ यो सेट v ले चाहिँ यी प्रपर्टिजहरु सेटिस्फाई गर्यो भने मात्रै भेक्टर स्पेस हुन्छ। अब ती प्रपर्टिजहरु के हुन्, लेट अस सी दैट। यहाँ दुईवटा अपरेसनको, एउटा अन्डर द भेक्टर एडिसन र स्केलर मल्टिप्लिकेसन को केसमा। अब त्यसैले नम्बर ए मा अन्डर द भेक्टर एडिसन प्रपर्टिज भनौं न, नम्बर ए मा एडिसन प्रपर्टिज। ल एडिसन प्रपर्टिज, भेक्टर एडिसन, प्रपर्टिज अफ भेक्टर एडिसन, प्रपर्टिज अफ भेक्टर एडिसन। अब भेक्टर एडिसनमा के प्रपर्टिजहरु पर्छन्, लेट अस सी दैट। तपाईले 12 मा ग्रुप पढिसक्नु भएको छ होला, ग्रुपकै कन्सेप्ट अलिअलि आउँछ है यसमा पनि। नम्बर 1 मा फर अल v1, v2 belongs to v1 plus v2, यसलाई क्लोजर प्रपर्टी भन्छ, प्रपर्टीको नाम लेख्दै जाउँ न, यसलाई क्लोजर प्रपर्टी भनेको चाहिँ के अरे भने यिनीहरुको सम v2 belongs to भेक्टर v मै पर्नु पर्छ यदि फर अल v1 र v2 v मा पर्छ भने। फर अल v1, v2 belongs to v मै पर्छ भने यसलाई हामीले क्लोजर प्रपर्टी भन्छौं रे है। यदि v1 र v2 दुईटा v मा पर्छ भने तिनीहरुको सम पनि भेक्टर v मै पर्नु पर्छ भनेको। अब नम्बर 2 मा क्लोजर पछि एसोसिएटिभ प्रपर्टी, सरी कम्युटेटिभ प्रपर्टी, क्लोजर भएपछि यसको मिनिङ हेर्नुस् है। कम्युटेटिभ प्रपर्टीमा v1 plus v2 इज इक्वल्स टु हामीले के देखाउने रे, v2 plus v1 हुनु पर्छ रे। फर अल v1, v2 belongs to v। अर्को कुरा यो यिनीहरुको सम, यो v1 plus v2 र v2 plus v1 इज अल्सो लाइज इन भेक्टर v मै हुनु पर्छ, किनभने यसमा त क्लोजरले पनि भनिसकेको छ है यसमा। अर्को नम्बर 3 मा एसोसिएटिभ प्रपर्टी, एसोसिएटिभ प्रपर्टीले चाहिँ हेर्नुस् है, v1 plus v2 plus v3 इज इक्वल्स टु v1 plus v2 plus v3 हुन्छ रे। यसमा हेर्नुस् है, यो सेटिस्फाई गर्नलाई एसोसिएटिभ प्रपर्टी भनिन्छ। फर अल v1 v2 v3 belongs to v, यो सेटिस्फाई गर्नु पर्यो। नम्बर 4 मा भेक्टरका 10 वटा प्रपर्टी सेटिस्फाई गर्नुपर्छ है। देयर एक्जिस्ट फर अल, यसलाई हामीले एक्जिस्टेन्स अफ आइडेन्टिटी, आइडेन्टिटी पनि एक्जिस्ट गर्नुपर्छ त्यो सेट भेक्टर v मा। त्यसैले फर अल v belongs to v, देयर एक्जिस्ट 0 belongs to v। यो 0 भन्ने भेक्टर पनि v मा पर्नु पर्यो, भेक्टर 0 है यो।
such that 0 plus b is equals to b plus 0 is equals to b satisfy गर्यो भने 0 is called हामीले के भन्छौं रे आइडेन्टिटी एलिमेन्ट भन्छौं रे ल अनि अर्को भनेको एक्जिस्टेन्स अफ इन्भर्स छ नम्बर 5 मा प्रपर्टी एक्जिस्टेन्स अफ इन्भर्स नम्बर 5 मा एक्जिस्टेन्स अफ इन्भर्स ल for all b belongs to b capital B एउटा स्मल एउटा capital for all b belongs to b there exists minus b belongs to b such that b plus minus b is equals to minus b plus b is equals to 0. So then minus b is called inverse of b भनेर भन्छ। यो पाँचवटा प्रपर्टी स्याटिस्फाई गर्नु पर्यो। यो प्रपर्टी मात्रै स्याटिस्फाई गरेर भेक्टर स्पेस हो भनेर भन्न मिल्दैन भेक्टर b ले। अब अरु मल्टिप्लिकेसन प्रपर्टी नम्बर b मा स्केलर मल्टिप्लिकेसन का नि प्रपर्टीहरु स्याटिस्फाई गर्नुपर्छ। स्केलर मल्टिप्लिकेसन का नि प्रपर्टीजहरु स्याटिस्फाई गर्नुपर्ने हुन्छ। नम्बर 1 मा क्लोजर प्रपर्टी यसमा पनि स्केलर मल्टिप्लिकेसन केसमा पनि क्लोजर प्रपर्टी लेट अस सी दैट व्हाट इज द क्लोजर प्रपर्टी। त्यसपछि हामीले भेक्टर स्पेसको एउटा एक्जाम्पल दिउँला। for all x belongs to for all b belongs to b and for all यो भनेको क्लोजर प्रपर्टी फर द स्केलर को केसमा for all b belongs to b and k be the scalar such that the k time of b belongs to also b kb belongs to b मै हुनु पर्यो। यो b भन्दा अरुमा पर्यो भने स्याटिस्फाई गर्दैन। नम्बर 2 मा distributive for vector addition distributive for vector addition भनेको चाहिँ for all b1 b2 belongs to b and k be the scalar such that जस्तो हामीले k टाइम्स अफ b1 plus b2 गरियो भने k of b1 plus k of b2 हुन्छ रे। नम्बर 3 मा distributive for scalar addition भनेको for all b belongs to b capital B and k1 k2 b to scalar such that b time k1 plus k2 is equals to k1b plus k2b हुन्छ। यसलाई हामीले डिस्ट्रिब्युटिभ फर द स्केलर एडिसन भनेर भन्छौं रे। अब एसोसिएटिभ फर द प्रोडक्ट अफ स्केलर नेक्स्ट नम्बरमा म नेक्स्ट पेजमा जाउँ। भएपछि भयो भने चाहिँ यो डेफिनेसन नै लामो छ। यो याद गर्ने 10 वटा स्टेप याद गर्नुपर्छ भेक्टर स्पेस हो भन्नलाई। भयो सर। ओके ल अर्को नम्बर 4 मा
associative for the scalar, associative for the product of scalar number IB मा associative for the product of scalar, product of scalar. For all यसको लागि B belongs to B and K1 and K2B, K2R scalar such that यो भनेको यस्तो हुन्छ रे, such that K1 K2 पहिला स्केलर को मल्टिपल टाइम B गर्नु र यो भनेको K1 K2 B भन्नु र K2 टाइम्स K1 B भन्नु कुरा एउटै हो रे, यो कुरा एउटै हो। यसलाई हामीले स्केलर एसोसिएटिभ भनेर भन्छौं रे। B मा एक्जिस्टेन्स अफ आइडेन्टिटी, existence of identity in the case of scalar. For all B belongs to B and कुनै एउटा नम्बर 1 be the, यो 1 है I हैन, 1 be the scalar such that 1 time B is equals to B times 1, 1 है, that equals to B. Then 1 is called scalar identity. Then 1 is called scalar identity. Scalar identity. If the set B satisfies all above property, then the set B is called vector space. So above 10 वटा प्रपर्टी सेटिस्फाई गर्ने सेटलाई चाहिँ हामीले के भन्छौं रे, भेक्टर स्पेस भनेर भन्छौं है त। कुरा बुझ्नु भयो? ल त्यसो भने सेट अफ द भेक्टर हुने बित्तिकै भेक्टर स्पेस हुन्छ भन्ने पनि छैन रहेछ। जस्तै यसले 10 वटा प्रपर्टी सेटिस्फाई गर्यो भने मात्रै त सेटलाई हामीले के भन्दा रहेछौं, भेक्टर स्पेस भनेर भन्दा रहेछौं है त। कुरा बुझिन्छ? यस सर। ओके, त्यसो भने तपाईले ग्रुपमा पढिसक्नु भएको छ नि, ग्रुप सेटिस्फाई गर्नलाई ग्रुपको हल्का कन्सेप्ट लिनु हो भने यो सजिलो भइहाल्यो। ग्रुपमा कतिवटा प्रपर्टी सेटिस्फाई गरेका थियौं रे हामीले? 5 वटा 4 वटा प्रपर्टी सेटिस्फाई गरेका नि त। क्लोजर प्रपर्टी सेटिस्फाई गरेका थियौं, एसोसिएटिभ प्रपर्टी सेटिस्फाई गरेका थियौं, अनि एक्जिस्टेन्स अफ आइडेन्टिटी र एक्जिस्ट अफ इन्भर्स गरेर 4 वटा प्रपर्टी सेटिस्फाई गरेका थियौं। ग्रुपमा जस्तै यसमा चाहिँ हामीले 10 वटा प्रपर्टी सेटिस्फाई गराउनु पर्छ है त। कुरा बुझ्नु भयो नि? ल त्यसो भने एउटा यसको एक्जाम्पल छ, लेट अस सी दैट। Example, the set of real number under the operation, the set of real number under the operation addition and scalar multiplication. Scalar multiplication is a vector space, form a real vector space, is a vector space. यसलाई हामीले प्रुभ गर्नुपर्ने छ। द सेट अफ रियल नम्बर अन्डर द अपरेसन भनेको यो अपरेसन भनेको प्लस र स्केलर मल्टिप्लिकेसनको बीचमा चाहिँ यो भेक्टर स्पेस हो भनेर हामीले के रे भेरिफाई गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। यसको सोलुसन ल त्यसो भने यसको सोलुसनको लागि लेट R be the set of real number, let R be the set of real number. यो R कति डाइमेन्सनल भेक्टर स्पेस हो?
कति डाइमेन्सनल भेक्टर स्पेस हो यो भन्नुस् त अघि नै हामीले यो प्रिभियस उसमा डिस्कस गरिसकेका थियौं नि यो R मा कस्तो एलिमेन्ट पर्छ R मा पर्ने एलिमेन्ट भनेको कस्तो हो n dimensional पर्सनल एलिमेन्टहरु सिंगल एलिमेन्टहरु जस्तो R भनेको तपाईले के बुझ्नु पर्यो 1 2 1/2 अल नम्बर R के हो रे रियल नम्बर यही सेट अफ द रियल नम्बरलाई हामीले भेक्टर स्पेस हो भनेर देखाउनु पर्ने छ यो सेट अफ रियल नम्बर इज भेक्टर स्पेस भेक्टर इन वान स्पेस है वान भेक्टर स्पेस यो भेक्टर इन वान स्पेस हामीले यो वान स्पेस हो है त यो सेट अफ रियल नम्बर भन्नेबित्तिकै वान स्पेस जतिवटा कम्पोनेन्ट एलिमेन्टका प्रत्येक भेक्टरको एलिमेन्टमा जतिवटा कम्पोनेन्ट आउँछ त्यो अनुसार हामीले कति स्पेस हो भनेर छुट्याउने भनेर बुझ्दा नि भइहाल्यो त्यसो भने यसलाई हामीले रियल नम्बरलाई R जस्तो अब हामीले कुनै पनि नम्बर यो रियल नम्बरमा पर्छ भन्यो भने जस्तो त्यसको सिंगल एलिमेन्ट हुन्छ जस्तो हामीले R2 मा पर्छ भन्यो भने R2 को एलिमेन्ट कस्तो हुन्छ होला क्यान यु गेस R2 को एलिमेन्ट भनेको कस्तो हुनुहुन्छ अर्डर पेयरमा आउनु पर्यो बिलोंग्स टु R अब R को एलिमेन्ट के हुनु पर्यो सिंगल नम्बर रियल नम्बर R अनि R3 को अर्डर के रे एलिमेन्ट कस्तो हुनु पर्यो R3 हुनु पर्यो त्यस्तै R4 को एलिमेन्ट कस्तो हुनु पर्यो यो भनेको चाहिँ कस्तो R4 को एलिमेन्ट हो भनेर बुझ्नु पर्यो है त यो भनेको 1 स्पेस यो भनेको 2 स्पेस यो भनेको 3 स्पेस यो भनेको 4 स्पेस है त ल त्यसो भने भेक्टर इन 1 स्पेसमा R चाहिँ हामीले भेक्टर स्पेस हो भनेर भेरिफाई गर्नुपर्ने छ ल त्यसो भने यसको लागि हामीले फर्स्टमा के देखाउनु पर्ने छ ल भन्नुस् त मलाई हेल्प गर्नुस् फर्स्टमा के देखाउनु पर्ने छ भेक्टर एडिसन देखाउनु पर्ने छ नम्बर 1 मा हामी वी हैव टु शो दैट द फलोइङ प्रपर्टीज भेक्टर एडिसन अब यसले यो हामीले यहाँ प्रिभियस डिस्कसन गरेका 10 वटा प्रपर्टीज स्याटिस्फाई गर्यो भने रियल नम्बरलाई हामीले भेक्टर स्पेस हो भनेर भन्न पाउँछौं त्यसो भने हाम्रो 10 वटा प्रपर्टीमा फर्स्टको पहिलो क्याटेगोराइज भनेको भेक्टर एडिसन भेक्टर एडिसनमा नम्बर I मा के हुनु पर्छ रे क्लोजर प्रपर्टी भनेको के हो x + y belongs to R for यस्तो भन्नु न for all x, y belongs to R then यिनीहरुको सम के हुन्छ x plus y is also the sum of x plus y is also belongs to R हजुर also रियल नम्बर यो मैले किन लेखे होला जस्तो दुईवटा रियल नम्बरको सम अलवेज रियल नम्बरमै हुन्छ नि जस्तो तपाईले 1 र 2 रियल नम्बरमा लिनु भयो भने यिनीहरुको सम 1 + 2 चाहिँ रियल नम्बरमा पर्छ कि पर्दैन त दैट इक्वल्स टु 3 हुन्छ दैट इज अलवेज लाइज इन द रियल नम्बर त्यसैले यसको मिनिङ के हो भने यदि x र y रियल नम्बरमा पर्छ भने तिनीहरुको सम पनि केमा पर्नु पर्यो रियल नम्बरमै पर्नु पर्छ रे कुरा बुझ्नु भयो त्यसो भने therefore त्यसैले what can we say therefore for all x, y belongs to R such that x plus y also belongs to R ST भनेको such that है बुझ्नु हुन्छ यो क्लोजर प्रपर्टी स्याटिस्फाई गराएको बुझ्नु हुन्छ कि नै भन्नुस् त यो अलि एनालाइटिकल पार्ट हो के बुझ्नु भएको छ कि नै यदि दुईवटा x र y रियल नम्बर हो भने यिनीहरुको सम इज अल्सो रियल नम्बर बुझिन्छ नि हैन त त्यसैले नम्बर 2 मा कम्युटेटिभ नम्बर 2 मा कम्युटेटिभ x plus y is equals to y plus x for all y belongs to R त्यसो भने सिन्स किन होला रिजन भन्नुस् त रियल नम्बर इज कम्युटेटिभ तपाईले 11 मै पढ्नु भएको छ इन द एडिसनको केसमा मात्रै जस्तो 1 + 2 भनेको र 2 + 1 भन्नु त कुरा एउटै त हो नि रियल नम्बरको केसमा तर सबट्र्याक्सनको केसमा चाहिँ फरक हुन्छ एडिसनको केसमा चाहिँ के हो इक्वल हो कुरा बुझ्नु भयो नि हैन त कुरा बुझ्नु भएको छ यहाँसम्म ल एसोसिएटिभ प्रपर्टी नम्बर 3 मा एसोसिएटिभ प्रपर्टीमा के देखाउनु पर्छ रे मलाई भन्नुस् ल हेल्प गर्नुस् एसोसिएटिभ प्रपर्टीमा कुनै तीनटा एलिमेन्ट लिने त्यसैले तीनटा एलिमेन्टलाई कस्तो स्याटिस्फाई प्रपर्टी स्याटिस्फाई गर्नुपर्छ रे भन्नुस् त
दुईटाको सममा एउटा जोड्दैन हो दुईटाको सममा x plus y plus z this is equals to फर्स्टमा हामीले दुईटाको सम लियौं त्यसपछि हामीले फर्स्ट एड गर्नु भन्नु र यो x plus y एड गर्नु र त्यसमा पनि हामीले z एड गर्नुलाई हामीले के भन्छौं रे एसोसिएटिभ भन्छौं जस्तो एसोसिएटिभ लको प्रपर्टी भनेको चाहिँ जस्तो बाइनरी अपरेसनलाई भेरिफाई गर्ने क्या जस्तो हामीले तीनटा नम्बर एकैपल्ट जोड्न सक्दैनौं है पहिला दुईटा जोड्ने त्यसपछि बाँकी दुईटा जोडेपछि यसलाई एउटै बनाउने एउटा बनाइसकेपछि हामीले फेरि त्यो अर्को टर्मसँग जोड्दाखेरि प्रत्येक दुईवटाको सेट बनाएर एड गर्नु भन्छ भनेको हामीले जस्तो 1 + 2 + 3 एकैपल्ट कति हुन्छ भनेर लेख्न सक्दैनौं यसको मिनिङ भनेको पहिला यो दुईवटा जोड्ने 5 हुन्छ त्यसपछि 5 मा 1 जोड्यो भने 6 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त हुन त 1 + 2 + 3 = 6 हुन्छ एकैपल्ट भन्न सकिहाल्यो तर म्याथमेटिकली लजिकली चाहिँ प्लस चाहिँ दुईवटा कुनै एनी टु नम्बरलाई मात्रै हामीले एड गर्छ भन्ने कुरा बुझ्नु पर्यो यसैलाई केले रिप्रेजेन्ट गर्दो रहेछ एसोसिएटिभ प्रपर्टीले क्लियर गर्दो रहेछ है त ल त्यसो भने फरल x, y, z belongs to R. What is the reason of this? Since real number is associative. अर्को के होला नम्बर 4 मा नेक्स्ट प्रपर्टीज के हो नेक्स्ट पेजमा जाउँ म नेक्स्ट पेजमा जाउँ हुन्छ सर अर्को प्रपर्टी के होला ल भन्नुस् त अहिले कति हेर्नु भएको छ एक्जिस्टेन्स अफ आइडेन्टिटी हो एक्जिस्टेन्स अफ आइडेन्टिटी अब रियल नम्बरमा हामीले 0 भेट्छौं कि भेट्दैनौं त एडिसनको केसमा आइडेन्टिटी त के हो हाम्रो 0 हो नि for all x belongs to R then there exists 0 belongs to R such that के होला x plus 0 is equals to 0 plus x is equals to x त्यसो भने 0 is के भन्न मिल्यो आइडेन्टिटी यो आइडेन्टिटी को केसले गर्दाखेरि एक्जिस्टेन्स अफ आइडेन्टिटी नि भयो अर्को लास्टमा के होला एडिसनको केसमा एक्जिस्टेन्स अफ इन्भर्स गुड पर्छ कि पर्दैन त फर all x belongs to R there exists है हो भने minus x belongs to R पर्छ कि पर्दैन होला जस्तो यहाँ 2 सँगको एलिमेन्ट 2 belongs to रियल नम्बर हो भने -2 चाहिँ रियल नम्बरको सेटमा पर्छ कि पर्दैन होला यो 2 र -2 बोथ आर लाइज इन द रियल नम्बर है 2 रियल नम्बर पर्छ भने -2 पनि रियल नम्बर पर्छ भने जस्तो 2 को इन्भर्स के हुन्छ -2 हुन्छ नि यो कुरा पनि याद गर्नु पर्यो ल त्यसो भने for all x belongs to R there exists minus x belongs to R such that x plus minus x is equals to minus x plus x is equals to 0 त्यसो भने therefore I that is minus x is inverse of x and x is also inverse of minus x अब हाम्रो एडिसनको केसमा त देखाइसक्यो मल्टिपलको केसमा जाउँ बी नम्बरतिर स्केलर मल्टिप्लिकेसन स्केलर मल्टिप्लिकेसनमा हाम्रो फर्स्ट के देखाउने रे क्लोजर देखाउनको लागि के देखाउने for all x belongs to R and k be any real number यो के चाहिँ कन्स्टन्ट फिक्स नम्बर हो x भनेको चाहिँ रियल नम्बरमा पर्ने k पनि रियल नम्बरमै परिहाल्यो तर के चाहिँ फिक्स नम्बर k be any रियल नम्बर such that यदि हामीले के पनि रियल नम्बर x पनि रियल नम्बर लियौं भने तिनीहरुको प्रोडक्ट x के बिलोंग्स टु इज आल्सो द रियल नम्बर नै परिहाल्यो सिन्स किन होला व्हाट इज द रिजन अफ दिस टेल मी प्रोडक्ट
Product of real number is also real number. Number is also real number. Real number. अब अर्को नम्बर सेकेन्डमा के देखाउनु पर्ने रे हामीले डिस्ट्रिब्युटिभ फर द के देखाउनु पर्ने डिस्ट्रिब्युटिभ फर भेक्टर एडिसन फर अल x1, x2 belongs to r अथवा x, y belongs to r भन्ने हुन्छ हामीले अघि xy लेखेको छौं होला xy नै लेख्नु भइहाल्यो xy लेखेर छ xy x, y belongs to r यो भनेको चाहिँ भेक्टरहरु है x, y belongs to r त्यसो भने then there exists an scalar k such that यो पनि भन्न पाइन्छ होला k times of x plus y is equals to kx plus ky यो किन भन्न पाइन्छ since real number is also distributive है त नम्बर 3 मा यो भनेको चाहिँ distributive for the vector or distributive for the scalar for all x belongs to r then k1 and k2 be any two scalar such that अब यो भनेको x टाइम k1 plus k2 is equals to k1x plus k2x अब त्यस्तै IB मा फोर्थ नम्बरमा के हुन्छ होला एसोसिएटिभ फर द स्केलर त्यसो भने फर अल x belongs to r and k1 k2 be two scalar such that हेर्नुस् है यहाँ k1 k2x is equals to k1 k2 of x स्केलर को लागि हामी रियल नम्बर को लागि गर्नु भन्छ बोथ आर द रियल नम्बर सबै रियल नम्बर भइहाल्यो अनि k2 टाइम k1x भनेर भन्न पाइन्छ रे फर द केस अफ रियल नम्बर अनि त्यसपछि b नम्बरमा एक्जिस्टेन्स अफ आइडेन्टिटी को लागि फर अल x belongs to r and any number 1 belongs to r1 जताततै परे नि भइहाल्यो त्यसो भने x, 1 x टाइम 1 is equals to 1 टाइम x is equals to x छ भने then therefore 1 is identity त्यसो भने यो सबै 10 वटा प्रपर्टी सटिस्फाई गर्यो त्यसो भने hence r is a vector space भनेर भन्न मिल्छ म नेक्स्ट पेजमा जाउँ हुन्छ सर ओके hence r is a vector space तपाईले एउटा एक्जाम्पल दिइहाल्छु है hence r is a vector space hence r is a vector space vector space नहुने एक्जाम्पल है so that अर्को नेक्स्ट एक्जाम्पल नम्बर 2 मा so that the set of whole number is not a vector space under usual operation vector addition and scalar multiplication ल यो सकिन्छ अब हो भन्नको लागि चाहिँ 10 वटा प्रपर्टी सटिस्फाई गराउनु पर्यो होइन भन्न चाहिँ कुनमा हुँदैन त्यो मात्रै देखाए भइहाल्छ
त्यसो भने यसको सोलुसन लेट अस सी दैट एउटा एक्जाम्पल हेरौं लेट नेचुरल नम्बर भन्छ नेचुरल नम्बर होल नम्बरलाई हामीले के रिप्रेजेन्ट गर्ने गरेको छ रे w ले हो लेट w इज इक्वल्स टु w मा कस्तो एलिमेन्ट पर्छन् होला 0 1 2 एन्ड सो अन जस्तो टाइपको एलिमेन्ट पर्छन् हो बी अ होल नम्बर त्यसो भने देन अब हामीले एक्जिस्टेन्स अफ आइडेन्टिटी चाहिँ छ यसमा अरु त सबै स्याटिस्फाई गर्छ कम्युटेटिभ एसोसिएटिभ सबै स्याटिस्फाई गर्छ यसमा स्याटिस्फाई नगर्ने प्रपर्टी भनेको खोज्नु पर्यो इन्भर्स हैन सर इन्भर्स स्याटिस्फाई किनभने 1 को त्यसो भने एउटा पार्टिकुलर एक्जाम्पल लिनु पर्यो लेट 1 बिलोंग्स टु w भनेर सपोज गर्यौं बट -1 डज नट बिलोंग्स टु w हैन त such that 1 plus -1 is equals to -1 plus 1 is equals to 0 त्यसो भने इन्भर्स -1 को इन्भर्स एक्जिस्ट गरेन so the element 1 does not have इन्भर्स कुनै एउटा एलिमेन्टको मात्र इन्भर्स छैन भने पुगिहाल्यो त्यसो भने hence w is not a vector space hence के भन्न मिल्यो रे w is not a vector space बुझिन्छ ल तपाईलाई अर्को एउटा देखाउँछु है त अब आज एक्जाम दिएर थाक्नु भएको छ धेरै कोर्स कुदाइएन पनि ओके लेट अस सी दैट सो दैट एउटा एक्जाम्पल है त नम्बर 3 मा सो दैट R3 भनेर हामीले एउटा यस्तो सेट बनायौं x, y, z अनि such that x, y, z individually belongs to R is a vector space ल देखाउनुस् गर्नुस् ओके अब यसमा अघि चाहिँ हामीले R मा एउटा मात्र एलिमेन्ट कन्सिडर गरेका थियौं भने यसमा चाहिँ xyz चाहिँ एउटा एलिमेन्ट हुने भयो v1 भनेको के हुने भयो xyz हुने भयो है त ल ट्राई गर्नुस् त आएन भने भन्नुस् है देखाउन आएन भने सर यसको नि इन्भर्स एक्जिस्ट गर्दैन हैन इन्भर्स एक्जिस्ट गर्छ रियल नम्बरमा सबै भइहाल्छ नि -x -y -z भेटिँदैन त xyz रियल नम्बरमा पर्छ भने यो चाहिँ देखाउनुस् हो भनेर देखाउनुस् भनेछ जस्तो यसको लागि थोरै हिन्ट हेर्नुस् है त जस्तो यसको एलिमेन्ट भनेको नि क्लोजर छ कि छैन भनेर चेक गर्नु पर्यो भने लेट अस सी दैट तपाईले मैले रफली मात्रै गरिदिन्छु यसमा क्लोजर छ कि छैन भनेर हेर्नु पर्यो भने दुईटा एलिमेन्ट v1 भनेको कस्तो एलिमेन्ट होला हेर्नुस् है x1 x2 x3 यस्तो टाइपको एलिमेन्ट अनि v2 भनेको के होला x1 सरी यो v2 भनेको y1 y2 y3 भन्नु न y1 y2 y3 यस्तो एलिमेन्ट पर्छ नि त v1 र v2 त अनि त्यसमा यिनीहरुको सम भनेको v1 plus v2 यो बोथ आर लाइज इन केमा पर्छ r3 मा पर्छ r3 कै कम्पोनेन्ट त अनि v1 इज अल्सो r3 v2 इज अल्सो इन r3 त्यसो भने v1 v2 v1 यो दुईटाको सम भनेको के हो x1 x2 x3 प्लस y1 y2 y3 यो भनेको त कस्तो हो यही सेम कम्पोनेन्ट यस्तै कम्पोनेन्ट बन्यो नि त x1 plus y1 x2 plus y2 x3 plus y3 यो कम्पोनेन्ट यस्तै बन्यो कि बनेन यो पनि केमा पर्ने हो r3 मै पर्ने त्यसो भने के भन्न सकिन्छ भने नि सबैको लागि पर v1, v2 belongs to r3 such that के भन्न मिल्यो v1 plus v2 is also belongs to r3 भन्न मिल्यो क्लोजर सेटिस्फाई त्यसै कम्युटेटिभ एसोसिएट त्यसै गरी देखाउने यो रियल नम्बर हो भने आफैमा कम्पोनेन्ट आउ गर्न मिल्छ नि रियल नम्बरको प्रपर्टिज युज गर्न मिल्छ नि त कुरा बुझ्नु भयो नि अब कुरा बुझियो त कसरी देखाउने रहेछ भन्ने कुरा
बुझ्यो सर। ओके ल देखाउनुस् त। भयो त? भयो कि नै? खोइ त भयो कि भएन? भयो? एडिटिभ प्रपर्टी चाहिँ भयो। एडिटिभ चाहिँ भयो, स्केलर चाहिँ भएन। ल स्केलर मल्टिप्लिकेसन देखाउनुस् त, त्यसै गरी सजिलो भइहाल्छ। एडिटिभ देखाएर त स्केलर त झन् सजिलो छ। जेरो भन्नाले कस्तो कम्पोनेन्ट लिनु पर्यो? 0 0 0 तीनटा जेरोको कम्पोनेन्ट लिनुपर्छ है। अनि जस्तो v भन्नाले x y z लिनु भने अनि -v भनेको चाहिँ -x -y र -z लिनुपर्छ ल।
सर सबै लेट गर्दै जाने हैन सर? सबै लेट गर्दै जाने त्यो टाइपको जस्तो नि तपाईले यसमा यो पढ्नुको एउटा फाइदा के हो भने जस्तो तपाईले त्यो टाइपको एलिमेन्ट कन्सिडर गर्नु पर्यो भन्ने कुरा जेनरलाइजेसन गर्ने क्या। जस्तो v1 भनेको xyz भन्यो भने v1 भनेको के रहेछ xyz को फर्ममा आउने जुनसुकै 3 वटा कम्पोनेन्ट कन्टेन गर्ने जुनसुकै एलिमेन्ट चाहिँ भेक्टर v1 रहेछ भन्ने कुरा बुझ्नु पर्यो के। अनि आजको एक्जाम कस्तो गर्नुभयो त? राम्रो भयो सर। सजिलो थियो क्वेसनहरु त। त्यो फर्स्टको क्वेसनमा चाहिँ -1 -2 हुनुपर्ने -1 भएछ के टाइप गर्दाखेरि। मैले पछि सच्याएर हाल्दै थिएँ कतिले हेर्नुभयो? भयो सक्नु भयो? भयो सर। ओके ल अब यो भन्दाखेरि पनि हाम्रो कामको कुरा चाहिँ अब यहाँ आउँदैछ यसमा यसको हल्का कन्सेप्ट बनाउने। अब अरु गर्न सकिन्छ नि हैन त भेक्टर स्पेस स्याटिस्फाई नहुनको लागि त म त्यो कुनै एउटा प्रपर्टी एउटा एक्जाम्पल छोड्दिन्छु मात्रै तपाईलाई आफूले चेक गर्नु होला घरमा। अनि त्यसपछि हामी लिनियर कम्बिनेसन तिर जाउँ। हामीलाई एक्जाममा चाहिने भनेको चाहिँ त्यहाँबाट आउँछ है। सरी अर्को नेक्स्ट एक्जाम्पल Example number 4 मा the set
the set S is equals to x comma y and त्यसपछि x comma y such that x comma y belongs to R अनि हाम्रो यसको अपरेसन चाहिँ यसरी डिफाइन गरेको छ रे है एन्ड x comma y plus x1 comma y1 चाहिँ यसरी डिफाइन हुन्छ रे x1 x plus x1 and y plus y1 भनेर डिफाइन हुन्छ रे स्केलर एडिसन चाहिँ है अनि त्यस्तै एन्ड अर्को भनेको स्केलर मल्टिप्लिकेसन चाहिँ यसरी डिफाइन हुन्छ रे एन्ड c अफ x comma y c बी त स्केलर लिनु भयो भने यो चाहिँ cx comma y हुन्छ रे है where c is scalar c is any real number then so that then the set is then the set S is not vector space यो चाहिँ भेक्टर स्पेस होइन भनेर देखाउनु पर्ने छ यसमा फेल हुने प्रपर्टिज कुनै खोज्नु होला यो तपाईले आफूले गर्नु होला है त अब हामी अर्कोतिर जाउँ लिनियर कम्बिनेसन व्हाट इज द लिनियर कम्बिनेसन लेट्स ट्राई टु दैट लिनियर कम्बिनेसन भनेको चाहिँ अब हेरौँ है लेट v1 v2 and so on vn be the finite set of b the finite set be the finite element in elements in vector space B त्यसो भने and हामीले यसलाई C1 C2 and so on Cn be the scalar such that the sum यो खालको समलाई हामीले यसरी सम बनायौं भने C1 B1 plus C2 B2 plus and so on यसलाई लिएर हामीले यसरी सम बनायौं भने यसलाई चाहिँ हामीले लिनियर कम्बिनेसन भनेर भन्छौं प्लस Cn Bn यसलाई हामीले इन सर्ट नोटेसनमा लेख्ने हो भने n is equals to यसलाई यस्तो भनौं न I is equals to 1 to n यसलाई हामीले Ci Vi भनेर पनि सर्ट नोटेसनमा लेख्न सक्छौं है यही हाम्रो समलाई चाहिँ इज कल्ड लिनियर कम्बिनेसन यही समलाई चाहिँ हामीले लिनियर कम्बिनेसन भनेर भन्छौं है त कुरा बुझ्नु भयो नि लिनियर कम्बिनेसन भनेको के हो जस्तो हाम्रो v1 v2 चाहिँ भेक्टरबाट लियौं र c1 c2 b एनी स्केलर नम्बर भयो भने यो खालको समलाई चाहिँ हामीले लिनियर कम्बिनेसन भनेर भन्छौं रे अब त्यसपछि लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्ट भनेको के हो लेट अस सी दैट लिनियरली डिपेन्डेन्ट एन्ड लिनियरली इन्डिपेन्डेन्ट त्यसो भने फर्स्टमा लिनियरली डिपेन्डेन्ट एन्ड लिनियरली इन्डिपेन्डेन्ट भनेको के हो लेट अस सी दैट एउटा एक्जाम्पल पनि हेरौं यसको लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट ल
let b1 b2 and so on bn be a finite element in vector space B, then there exists at least one यस्तो भन्नु न then there exists a scalar then there exists an scalar there exists a scalar c1 c2 and so on cn such that c1 b1 plus c2 b2 plus and so on plus cn bn is equals to 0 implies c1 is equals to c2 is equals to c3 is equals to and so on cn is equals to 0 then यो लिनियर कम्बिनेसन कन्सिडर गर्यौं भने यो दिस इक्वल्स टु स्याटिस्फाई गर्नलाई c1 c2 सबै 0 भयो भने देन b1 b2 and so on bn are called linearly independent भनेर भन्छ अरे linearly independent and if a combination and if there exists at least one non-zero ci for all I is equals to there is at least one non-zero ci for I is equals to कति रे n such that c1 b1 plus c2 b2 plus and so on plus cn bn is equals to 0 यो कम्बिनेसनमा त्यहाँ कम्तिमा एउटा चाहिँ नन जेरो ci भनेको c1 c2 cn मध्ये कम्तिमा एउटा नन जेरो सबै नन जेरो भए त भइहाल्यो कम्तिमा एउटा नन जेरो छ र यो कन्डिसन स्याटिस्फाई गर्छ भने देन यो भेक्टर्सहरु v1 v2 and so on bn are linearly dependent भनेर भनिन्छ बुझिन्छ यहाँसम्म Yes, sir. ओके अब एउटा एक्जाम्पल हेरौँ है त लिनियरली डिपेन्डेन्ट र लिनियरली इन्डिपेन्डेन्टको लेट अस सी दैट one एक्जाम्पल त्यसो भने नेक्स्टमा एक्जाम्पल त्यसपछि हामी एक्सरसाइजतिर जाउँला यसको एउटा एक्जाम्पल है त तपाईलाई एक्जाममा सो दैट द भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट सो दैट द भेक्टर्स आर लिनियरली इन्डिपेन्डेन्ट हामीले अगाडि र्याङ्कको पनि निकाल्न बाँकी छ त्योबाट पनि गर्नुपर्ने हुन्छ र्याङ्क अफ द म्याट्रिक्स पनि योबाट गर्छौं भनेर एउटा छोडेको थियो नि हामी so that the set of vectors so that the set of vectors 0, 1 अनि 1, 1, 0 and 0 minus 1, 0, minus 1 minus 1, 0, minus 1 and minus 1, 0, minus 1 are linearly dependent यसलाई कसरी गर्ने लेट अस सी दैट यसको सोलुसन लेट b1 is equals to कति हुन्छ रे 1 0 1 b2 is equals to कति हुन्छ रे 0 and what is b3
v3 is equals to -1 0 -1 त्यसो भने and c1 c2 c3 be the scalar यो c1 c2 c3 चाहिँ डिटरमाइन गर्नुपर्ने भ्यालु त्यसो भने we consider c1 v1 plus c2 v2 plus c3 v3 is equals to 0 कन्सिडर गरेर यो इक्वेसन सल्भ गरेर हामीले के निकाल्नु पर्यो c1 c2 c3 को भ्यालु निकाल्नु पर्यो c1 c2 c3 को भ्यालु सबै 0 आयो भने यसलाई हामीले लिनियरली इन्डिपेन्डेन्ट भन्ने अब सबै यो c1 c2 c3 मध्ये एटलिस्ट 1 चाहिँ नन जेरो आयो भने त्यसलाई लिनियरली डिपेन्डेन्ट भन्ने भने चाहिँ यसमा चाहिँ लिनियरली डिपेन्डेन्टै देखाउ भनेको हुनाले अब सल्भ गरौँ इक्वेसनलाई ल त्यसो भने यो इक्वेसनलाई सल्भ गर्दाखेरि v1 को त भ्यालु छ नि त हामीसँग भ्यालु सब्स्टिट्युट गरिदिनुस् 1 plus c2 v2 भनेको कति छ 0 plus c3 भनेको what is v3 -1 0 -1 that equals to यो 0 भनेको चाहिँ 0 भेक्टर है 0, 0, 0 ल त्यसो भने यो सबै एड गरौँ त यसले त्यसपछि के आउँछ होला c1 plus c2 minus c3 कमा यो सबै अनि त्यसपछि अर्को सेकेन्ड कम्पोनेन्ट भनेको c2 थर्ड कम्पोनेन्ट भनेको c1 minus c3 is equals to 0 ल त्यसो भने let us see that which implies that हाम्रो इक्वेसन कस्तो बन्छ होला c1 plus यहाँ 0, 0, 0 है किनभने 3 कम्पोनेन्ट minus c3 is equals to 0 अनि c2 is equals to 0 अनि c1 minus c3 is equals to 0 अब c2 is equals to 0 राख्यो भने from the first equation सल्भ गर्ने आइडिया तपाईले अस्ति पढिसक्नु भएको छ सल्भ गर्ने आइडियाहरु गॉस इलिमिनेसन मेथड युज गरेर गर्दा नि भइहाल्छ अब यसमा c2 को भ्यालु अलरेडी 0 दिएको छ भने फ्रम फर्स्ट इक्वेसन c1 minus c3 is equals to 0 अनि c1 minus c3 is equals to 0 from the third equation and from third equation c1 minus c3 is equals to 0 यो फर्म फर्स्ट इक्वेसन में के राखेको c2 is equals to 0 राखेको तो these two equation are the identical these two equation are identical यो दुईटा इक्वेसन आइडेन्टिकल छ भने एउटा मात्रै सल्भ गरे भइहाल्छ त्यसो भने that equals to c1 is equals to c3 we choose c3 is equals to हामीले 1 चुज गर्यो भने c1 पनि कति भने 1 भइहाल्छ त्यसो भने नन जेरो भ्यालु एटलिस्ट 1 नन जेरो भ्यालु है फेरि यसमा तपाईलाई क्वेशन आउला जेरो पनि त आउँछ नि सर भन्नु होला हामीले नन जेरो खोज्न ट्राई गर्ने नन जेरो खोज्दाखेरि हामीले नन जेरो भेट्नै सकेनौं भने त्यो केसमा चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हो है अब यसमा त नन जेरो भ्यालु भेट्यो जेरो भ्यालु पनि भइहाल्यो c3 को भ्यालु 0 चुज गर्यो भने c1 को भ्यालु 0 भइहाल्यो c2 त अलरेडी 0 छँदैछ त्यो भएको कारणले गर्दा 0 भ्यालु त भइहाल्छ 0 भन्दा बाहेकका इन्फाइनाइटली मेनी नन जेरो भ्यालुहरु पनि रहछन् त्यो मध्ये हामीले नन जेरो भ्यालु चाहिँ चुज गर्ने त्यसो भने therefore c1 is equals to 1 c2 is equals to 0 c3 is equals to 1 त्यसो भने हेन्स के भन्न मिल्यो एटलिस्ट 1 चाहिँ नन जेरो भेट्ने भने त हामीले यहाँ दुईटा नन जेरो भ्यालु भेट्यौं त्यसो भने हेन्स के भन्न मिल्यो v1 v2 v3 आर लिनियरली डिपेन्डेन्ट हेन्स v1 v2 and v3 are linearly dependent त्यसैले कोही कोही बेला फाइन्ड द रिलेसन बिट्विन देम भन्छ रिलेसन बिट्विन देम भन्यो भने चाहिँ एन अनि रिलेसन बिट्विन देम भन्यो चाहिँ यी भ्यालु सब्स्टिट्युट गर्ने त्यसो भने यो भ्यालु सब्स्टिट्युट गर्यो भने v1 इज इक्वल टु कति आउने भयो माइनस v3 आउने भयो यिनीहरुको रिलेसन चाहिँ v1 इज इक्वल टु माइनस v3 चाहिँ रिलेसन अफ दिस टु भेक्टर हुने भयो कुरो बुझिन्छ नि है त बुझिन्छ यस सर ओके अर्को एउटा क्वेशन गरौँ लिनियरली इन्डिपेन्डेन्ट को नम्बर 2 मा एक्जाम्पल नम्बर 2 मा सो दैट द भेक्टर्स आर लिनियरली इन्डिपेन्डेन्ट सो दैट द भेक्टर सेट अफ भेक्टर सो दैट सजिलो लेखो मात्रै सो दैट द सेट अफ भेक्टर so that the set of vector 1, 0, 0
and 0, 1, 0 and 0, 0, 1 are linearly dependent. Sorry, independent. ल यसलाई कसरी देखाउने होला यसको सोलुसन लेट v1 is equal to कति हुन्छ 0 v2 is equal to 0 and v3 is equal to 0, त्यसो भने n let c1, एकै जस्तो गर्ने हो यहाँसम्म be the scalar. त्यसो we consider c1 v1 plus c2 v2 plus c3 v3 is equal to 0 और त्यसो भने c1 v1 भनेको 1, 0, 0 plus c2 अर्को भनेको 0, 1, 0 plus c3 0, 0, 1 that equals to 0 और c1, c2, c3 यो लेखेको त बुझिन्छ होला है डाइरेक्ट अघि हामीले गरिसकेका थियौं c1 अरु सबैमा 0 सँगै छ यो c2 मात्रै छ अरु सबैमा 0 छ c3 मात्रै छ अरु सबैमा 0 त्यसैले यसको 1 and only possible solution भनेको c1 is equal to c2 is equal to c3 is equal to 0 अरु केस पोसिबल छैन कि छ त अरु केस पोसिबल क्लियरली we see that त्यसो भने hence के भन्न मिल्यो hence v1 v2 and v3 are linearly independent बुझिन्छ यो ओके एउटा एक्जाम्पल गर्न भ्याइन्छ यहाँ सर अब 3 मिनेट मात्र बाँकी छ हजुर अब सर 3 मिनेट मात्र बाँकी छ ओके ल ठीक छ त्यसो भने तपाईहरुले यो एक्सरसाइज एकैछिन है आफुले ट्राई गर्नु होला नभए नेक्स्ट क्लासमा डिस्कसन गरौँला र्यांक अफ द म्याट्रिक्स निकाल्ने पनि गर्दाखेरि पनि यो क्लियर भइहाल्छ एउटा छोडेको छ त्यसबाट गरौँला हामी नेक्स्ट क्लासमा तपाईले यो कतिको भने नि एक्सरसाइज लास्ट एक्सरसाइज कुन हो एक्सरसाइज 6 को पुग्यो एक्सरसाइज 6 को क्वेशन नम्बर 1 ट्राई गर्नु होला ल एक्सरसाइज 6 को क्वेशन नम्बर 1 ट्राई गर्नु होला है त अनि त्यसपछि जान्नु भएन भने त्यसबाट नजानेको क्वेशनहरु नेक्स्ट क्लासमा डिस्कसन गरौँला ठीक छ नि हैन आजलाई यति गर्छु बुझ्या छ हैन त यहाँसम्म पढाको सर ओके ल ठीक छ अब एक्जाम कस्तो गर्नु भएको छ कपी हेर्न माग्छ आ त थोरै पाउनु भएको रहेछ हैन तपाईहरुले एक्जाममा ल ओके टेक केयर स्टे